नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल माइन्ड बुस्टरमा। आज म अलिकति फरक विषयवस्तु लिएर आएको छु। एसई तयारीमा रहेका विद्यार्थीहरूका लागि शुभकामना कार्यक्रम। यो कार्यक्रम विशेषतः श्री राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय लम्कीचुवा नगरपालिका 10 कैलालीमा आयोजित गरेको हो र त्यसमा शिक्षकले प्रस्तुत गरेका विषयवस्तुहरूलाई यहाँ अन्य विद्यार्थीहरूका लागि पनि सहयोगी हुन सक्छ भन्ने तरिकाले यहाँ मैले प्रस्तुत गरेको छु। आशा छ एसई का लागि तयारी अवस्थामा रहनुभएका विद्यार्थीहरूका लागि यो टिप्स एन्ड ट्रिकको भूमिकामा रहनेछ। ल अब सुरु गरौँ आजको विषयवस्तु। म पुष्कर भएर टिचर यस विद्यालयको। हामी कसरी एसईको तयारी गर्न सक्छौं भन्ने बारेमा केही विषयवस्तु लिएर उपस्थित भएछु। आशा छ यहाँहरूलाई सहयोग पुग्नेछ। सर्वप्रथम त हामीले यस विषयवस्तुलाई तीनवटा भागमा विभाजन गरेका छौं। परीक्षा भन्दा अगाडि के गर्ने, परीक्षाको बीचमा के गर्ने र परीक्षाको अन्तमा के गर्ने भन्ने विषयवस्तु छन्। सबैभन्दा पहिले परीक्षाको अगाडि तयारी गर्दा विषयवस्तु अथवा विषयलाई आवश्यकता अनुसार केही अथवा सबै विषयवस्तुलाई हेरेर आफ्नो क्षमता र आफूले गरेको तयारी अनुसार फेरि तयारीको प्लान बनाउनुस्। अनि त्यसै गरेर विभिन्न प्रकारका सामग्रीहरू हामीले लिनुपर्ने हुन सक्छ। त्यसलाई चेक गर्ने र तिनीहरूलाई लिने एक प्रकारको प्रावधान तयार पार्नुस्। जस्तै इन्ट्रान्स कार्ड हुन सक्छ, डट पेन हुन सक्छन्। डट पेन एउटा मात्रै लिएर भएन, त्यसमा दुई वा दुईभन्दा बढी डट पेनहरू लिने र एकै प्रकारको मसी भएका डट पेनहरूको व्यवस्था गर्नुस्। त्यसै गरी ज्योमेट्री बक्सको व्यवस्था गर्नुस्, क्याल्कुलेटर, अनि त्यसै गरेर विभिन्न प्रकारका फर्महरू, विभिन्न प्रकारका ग्राफहरू र विभिन्न प्रकारका भाउचरहरू पनि लिन सक्नुहुनेछ। अनि त्यसै गरेर अब हामीले सबैभन्दा प्रमुख तत्त्व हेल्थलाई साथ दिएन भने कुनै पनि परीक्षा मात्रै होइन, कुनै पनि कार्य राम्ररी गर्न सकिँदैन। त्यसैले हेल्थलाई सावधानीपूर्वक हामीले नियमित प्रकारको मेन्टेन गर्नै पर्छ। त्यसका लागि खानेकुराहरूमा, दैनिक व्यायामका कुराहरूमा र दैनिक अन्य कुराहरूमा विचार गर्नुपर्ने हुन सक्छ। त्यसै गरेर एक्जाम भन्दा अघिल्लो दिन साह्रै तनाव हुन्छ, तर त्यसलाई तनाव नलिएर हामीले कस्तो मात्रामा दैनिक जीवनमा जति मात्रामा निद्रा लिने गर्छौँ त्यति मात्रामा सुत्न आवश्यक छ भन्ने कुरा मैले जोड्न चाहन्छु। त्यसै गरेर अन्य कुराहरू थप गर्दा परीक्षा सुरु हुनुभन्दा अगाडि कम्तीमा आधा घण्टा अगाडि गएर आफ्नो सिट प्लान खोजेर त्यो सिटमा आफूले बस्न आवश्यक हुन्छ र त्यसपछि आफूले कपी पाइसकेपछि, आन्सर सिट पाइसकेपछि त्यसलाई राम्ररी चेक गर्नुहोस्। कुनै ठाउँमा नम्बर छुटेको छ कि, आन्सर कीको नम्बर छुटेको छ कि, अथवा कुनै ठाउँमा मिस्टेक छ कि, अथवा भित्रपट्टि कुनै प्रकारको प्रिन्टिङ मिस्टेक छ कि भन्ने कुराहरूलाई हेर्न पर्ने हुन सक्छ र आवश्यक कुराहरूलाई सावधानीपूर्वक भर्ने गर्नुहोस्। जस्तै यो हाम्रो माध्यमिक तहको कक्षा 10 अथवा एसई को परीक्षाको प्रश्नको उत्तर पुस्तिकाको नमुना हो। यसलाई हेर्न सक्नुहुन्छ। हामीले सबैभन्दा पहिला विद्यार्थीले हेर्नुपर्ने ठाउँ अथवा उत्तर पुस्तिका नम्बर छ कि छैन त्यो हेर्नुपर्छ। छैन भने सम्बन्धित निरीक्षकलाई तुरुन्तै खबर गरेर त्यसलाई परिवर्तन गर्न सक्छौँ, चेन्ज गर्न सक्ने हुन्छौँ। त्यसै गरेर अर्को भनेको कोड नम्बरमा विद्यार्थीहरूले केही पनि भर्न हुँदैन र त्यसपछि भर्न पर्ने अति आवश्यक ठाउँ भनेको विभिन्न प्रकारको यो ठाउँ देखिन सकिन्छ। त्यसै गरेर दोस्रो ठाउँ पनि यति दुईवटा ठाउँ मात्रै विद्यार्थीले भर्नुपर्ने हुन सक्छ। त्यसपछि हामीले नभर्नुपर्ने ठाउँमा यो विद्यार्थीको प्राप्ताङ्क विवरण भन्ने छ, त्यो भर्न हुँदैन र त्यसै गरेर विद्यार्थीले अध्ययन गर्नुपर्ने ठाउँ भनेर उपयुक्त समय मिलेमा अथवा खाली समय भएमा विद्यार्थीलाई निर्देशन भन्ने खण्ड हुन्छ, त्यसलाई अध्ययन गर्नुपर्ने हुन सक्छ। त्यसै गरेर विद्यार्थीले नभर्नुपर्ने ठाउँ भनेर तल परीक्षकले दिएको जम्मा प्राप्ताङ्क र समपरीक्षकले दिएको प्राप्ताङ्क भन्ने हुन्छ, त्यसमा केही पनि लेख्न हुँदैन र त्यसै गरेर निरीक्षकको हस्ताक्षर र केन्द्राध्यक्षको हस्ताक्षरमा पनि केही कुरा लेख्न हुँदैन।
त्यसै गरेर हामीले विद्यार्थीले भर्नै पर्ने विवरणहरूका बारेमा अलिकति छलफल गरौँ। जस्तै सबैभन्दा पहिला भर्नुपर्ने विषय हुन्छ। जस्तै विज्ञान तथा प्रविधि विषयको छ भने त्यो भर्ने। त्यसै गरेर पत्र भर्ने। पत्र भनेको प्रश्नपत्रमा दिएको हुन्छ, त्यो कुरालाई इङ्ग्लिसमा दिएको हुन्छ, त्यो कुरालाई हेरेर हामीले भर्न सक्ने हुन्छ। त्यसै गरेर भाषाको माध्यममा सामुदायिक विद्यालयमा भाषाको माध्यम अङ्ग्रेजीको लागि इङ्ग्लिस हुनेछ। त्यसै गरी अन्य विषयको लागि भाषाको माध्यम नेपाली हुनेछ। त्यसै अनुसार भर्न सक्नुहुनेछ भने प्राइभेट विद्यालयहरूमा तफसिल अनुसार भर्न सकिन्छ। त्यसै गरेर हामीले परीक्षाको मिति सही भर्नुपर्ने हुनसक्छ र त्यसै गरेर थप उत्तर पुस्तिका सङ्ख्या भनेकोमा एउटा उत्तर पुस्तिका थप लियौँ भने +1, त्यसै गरेर दोस्रो लियौँ भने +1, त्यसै गरेर +1 गर्दै जानुपर्ने हुन्छ जतिसुकै लिए। त्यसै गरेर हामीले भर्नै पर्ने मुख्य कुरा भनेको सिम्बल नम्बर अङ्कमा माथि नेपालीमा भनेको छ, त्यसैले नेपाली अक्षरमा सबै कुराहरू लेख्न पर्ने हुनसक्छ। जस्तै यहाँ लेखेको छ 0 3 7 7 3 4 7 8 र अनि अल्फाबेट ए। त्यसै गरेर इन इङ्ग्लिस भनेको खण्डमा पनि त्यसै गरेर अङ्ग्रेजीमा 1 2 3 मा भर्नुपर्ने हुनसक्छ। जस्तै 0 3 7 7 3 4 7 8 ए। अनि त्यसै गरेर सिम्बल नम्बर इन वर्ड्स अथवा अक्षरमा भनेको छ, त्यसमा पनि जस्तै माथिको उदाहरणलाई लिने हो भने 37,73,478 ए भर्नुपर्ने हुनसक्छ। त्यसै गरेर परीक्षा केन्द्र मानौ श्री वसन्त मुरारी मावि बौनिया कैलाली भनेर भने हामीले भर्नुपर्ने हुनसक्छ। आफ्नो परीक्षा केन्द्र कुन परेको छ, त्यहाँ परीक्षा केन्द्र परेको भवनको बाहिरपट्टि लेखेको हुनसक्छ, त्यसलाई हेरेर राम्रोसँग भर्नुपर्ने हुनसक्छ। त्यसै गरेर अब अन्य टेक्निकहरूमा हामीले दिएका कुराहरू कपीमा मेन कुराहरूलाई यदि सम्भव भएसम्म अध्ययन गर्नुपर्छ। त्यसै गरेर विद्यार्थी निर्देशनलाई दिएको हुन्छ कपीमा, त्यसलाई सम्भव भएसम्म खाली भयो अथवा समय मिलेसम्म त्यसलाई अध्ययन गर्नुपर्ने हुनसक्छ। त्यसै गरेर हामीले परीक्षा अवधिभरि एकै प्रकारको मसी प्रयोग गर्नुपर्ने हुनसक्छ। यदि हामीले मसी परिवर्तन गर्नु पर्यो भने त्यसलाई सम्बन्धित निरीक्षकको हस्ताक्षर गराएर मात्रै हामीले मसी परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यसै गरेर हामीले कपीको दुईटै साइडमा लेख्नुपर्ने हुनसक्छ। त्यसै गरेर हामीले दुईटै साइडमा लेख्ने भन्दैमा हामीले पहिलो पानाको कभर पेजको ब्याक साइडमा भने हामीले लेख्नु हुँदैन। त्यसमा यस्तो प्रकारको नमुना हुन सक्छ, यो पहिलो पेजमा यो पृष्ठमा केही नलेख्नु होला भनेर लेखिएको हुन्छ, त्यस ठाउँमा केही पनि लेख्नु हुँदैन भने अन्य क्षेत्रमा जस्तै समूह छ भने समूह उल्लेख गर्ने, त्यसै गरेर प्रश्न छ भने प्रश्न उल्लेख गर्ने र जस्तै ABCD के हुन् त्यो प्रश्नको हामीले त्यो पनि प्रश्न उल्लेख गरेर क्रमशः लेख्नुपर्ने हुनसक्छ। त्यसै गरेर हामीले रफ गर्नु पर्यो कुनै क्षेत्रमा भने त्यसै कपीको कुनै क्षेत्रमा रफ गरेर काट्ने अथवा रफ भनेर उल्लेख गर्न आवश्यक हुन्छ। त्यसै गरेर कुनै पनि पाना हामीले बीचमा खाली ठाउँ छोड्न हुँदैन र पानाको अन्तमा पिटिओ लेख्न आवश्यक हुन्छ। त्यसै गरेर जस्तै हामीले यहाँ इक्जाम्पल यो हामीले फेसबुकमा कुनै ठाउँमा यस्तो उदाहरण पाएको थिएँ, जस्तै प्रश्न नम्बर लेख्ने, त्यसको उत्तर लेख्ने र त्यसै अनुरूप लेखिसकेपछि अन्तमा अर्को छेउतिर पिटिओ भनेर लेख्न उपयुक्त हुन्छ। त्यसै गरेर हामीले इक्जाम समयभन्दा अगाडि नै कपी बुझाउने अनि बाहिर निस्किने गर्नु त्यति राम्रो हुँदैन, किनकि सबैभन्दा बढी महत्त्वपूर्ण कुरा समय लेखिसकेपछि पनि त्यसमा सच्याउनु पर्ने, हेर्नुपर्ने र आफैले परीक्षण गर्नुपर्ने उपयुक्त हुन्छ र पुरा समय बस्नु उपयुक्त हुन सक्छ। त्यसै गरेर सबै विषयको सबै प्रश्नहरूको यदि समय मिलाउन सकिन्छ भने त्यसको म्यानेजमेन्ट कुन प्रश्नलाई कति समय दिन सकिन्छ त भनेर हामीले हेर्न सक्छौँ। त्यसै गरेर निरीक्षक र अध्यक्षको सिग्नेचर भन्ने मुख्य कपीमा अनिवार्य हुन्छ, त्यसैले त्यो कुरालाई ध्यान दिनु होला भन्दै यी कुराहरूमा जस्तै निरीक्षकको हस्ताक्षर सामान्यतया कालो मसीले
सिग्नेचर गर्छन्। त्यसै गरेर केन्द्र अध्यक्षले रातो मसीले पनि सिग्नेचर गर्न सक्नुहुनेछ। त्यो कुरालाई यो दुईटा ठाउँमा अनिवार्य रूपले ध्यान दिनुपर्ने हुन सक्छ। त्यसै गरेर हामीले अब प्रत्येक थप कपीमा निरीक्षकको सिग्नेचर अनिवार्य गर्नुपर्छ र मूल कपीमा +1 गर्दै एडिसनल कपीमा भने मूल कपीको उत्तर पुस्तिका नम्बर पनि लेख्नुपर्ने हुन सक्छ। सामान्यतया विद्यार्थीले परीक्षा हलमा जाँदा नर्मल ड्रेसमा उपस्थित हुनु आवश्यक हुन्छ, किनकि नर्मल ड्रेसमा गएनौँ भने अन्य निरीक्षकहरूको अथवा अन्य परीक्षासँग सरोकार गर्ने व्यक्तिको ध्यान आकर्षण हुन सक्छ अथवा उनीहरूले कुनै पनि प्रकारका सकारात्मक अथवा नकारात्मक व्यक्तिहरू दिन सक्छन् अथवा त्यो प्रकारको मनोभावना उनीहरूकोमा हुन सक्छ, त्यो पनि नराम्रो हुन सक्ने हुन्छ। त्यसैले अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परीक्षामा जुन प्रश्न आफूलाई सबैभन्दा राम्ररी आउँछ त्यो प्रश्नलाई सबैभन्दा अगाडि सल्भ गर्नु उपयुक्त हुन्छ, तर प्रश्न नम्बर भने छुटाउन हुँदैन। त्यसै गरेर सबैभन्दा पहिलो कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण भनेको अनुशासन हो। त्यसैले परीक्षा हलभित्र प्रवेश गर्दा निरीक्षकसँग अनुमति माग्ने, निरीक्षकलाई नमस्कार गर्ने अथवा निरीक्षकले दिएका निर्देशनहरूलाई पालना गर्ने र निरीक्षकले भने अनुसार अथवा बाहिर जानुपर्दा पनि निरीक्षकलाई सोधेर जानुपर्ने र अन्य सरोकारवाला पक्षहरू कक्षा कोठामा आउँदा उहाँहरूको अनुमति लिएर मात्रै अन्य क्रियाकलाप गर्नुपर्ने महत्त्वपूर्ण हुन सक्छ। तपाईँहरूको परिचय नै त्यही हुन्छ। त्यसैले ती कुराहरूमा ध्यान दिनुपर्ने हुन सक्छ। र अब एक्जाम पछि तपाईहरूले के गर्ने भने प्रत्येक विषयको एक्जाम दिइसकेपछि त्यो विषयमा जे गरे भित्र एक्टिभिटिजहरू त्यो एक्टिभिटिजहरूलाई सम्पूर्ण बिर्सिदिनुहोस्। बिर्सिँदा के फाइदा हुन्छ भने अर्को परीक्षाको सजिलै तयारी गर्नका लागि महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसले अर्को परीक्षाको तयारी गर्नका लागि सहयोग पुग्छ र अर्को परीक्षाको तयारी निर्धारक तयारी गर्नुहोस्। अनि त्यसै गरेर फ्युचरको प्लानिङ गर्नुहोस्। जस्तै विभिन्न प्रकारका ल्याङ्ग्वेज क्लासहरू सिक्नुहोस्, सम्पूर्ण कक्षाहरू सम्पूर्ण परीक्षाहरू सकिसकेपछि, अथवा कम्प्युटर सिक्नुहोस् अथवा अन्य लाइफ स्किलहरूका कुरा सिक्नुहोस् अथवा अन्य कुराहरू कुनै ठाउँमा सम्भव हुन सक्छ भने सानो टुर राख्नुहोस् अथवा पारिवारिक भ्रमण हुन सक्छ अथवा जाने चिनेका मानिसहरूको भ्रमण हुन सक्छ, त्यो ठाउँमा जान सक्नुहुन्छ। त्यसैले अब अन्तमा गुरुले मार्ग त देखाउँछन् तर यात्रा तपाईँले आफै गर्नुपर्दछ। त्यसैले यो कुरामा सचेत राख्दै तपाईँहरूलाई वर्षभरि गुरुले निश्चित विषयवस्तुका बारेमा डोर्याउनु हो अथवा निश्चित क्षेत्र डोर्याउनु हो, तर तपाईँहरूले आफैले मेहनत गर्नुपर्छ, आफैले आफ्नो भविष्य निर्धारण गर्नुपर्छ। यति भन्दै यहाँहरूलाई परीक्षा सामान्यतया यसैको विशेष शुभकामना छ। यहाँको परीक्षा राम्रो होस्, यहाँको जीवन सफल होस् भन्न चाहन्छु।